नमस्ते सबैलाई। हेलो। ओके, सुरु भयो सायद। ओके, फेरि पनि नमस्ते गरेँ सबैलाई। अलिकति लेट भयो, सरी यसको लागि। 15 मिनट लेट भयो म। अलिकति टेक्निकल प्रब्लम भइरहेको थियो क्या, त्यही भएर। सबैलाई नमस्ते। सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु अहिले। लकडाउनमा छौँ हामी सबैजना र सबैजना सेफ छौँ अहिलेसम्म र सधैँभरि सेफ हौँ हामी, होइन? त्यही नै भन्न चाहन्छु। र नेपाली बाजे च्यानललाई, यो पेजलाई लाइक गरिदिनु होला सबैले। त्यही पनि भन्न चाहन्छु। र मेरो पेज पल शाहलाई पनि लाइक गरिदिनु होला, मेरो फेसबुक पेजलाई। अनि इन्स्टाग्राम पल शाह अफिसियल छ, त्यो पनि लाइक गरिदिनु होला, फलो गर्नु होला। र मेरो टिकटक चाहिँ छैन है अहिलेसम्म, नचुकिनु होला कोही पनि। ओके, फाइनली वेटिङ इज ओभर। प्रवीणा मैनाली, हाई। ओके, जमुना घिमिरे, स्वीकृति ढुङ्गेल, ईशान सुवेदी, रचना बस्नेत, नवीन रिजाल, सबैलाई गुड इभिनिङ। अलिकति लेट भयो, म 5 बजी आउँछु भनेको 5:15 भयो। अलराइट। र तपाईँहरू चाहिँ कहाँदेखि कहाँदेखि के अरे अनलाइन हुनुहुन्छ, कहाँदेखि मेसेज गर्दै हुनुहुन्छ र कहाँदेखि हेर्दै हुनुहुन्छ, त्यो पनि मलाई मेसेज गर्नु होला। ओके, आइएम वेटिङ फ्रम 4:30 PM। मिना रोइला, हाई मिना रोइला, थ्याङ्क यू सो मच वेट गरिदिनु भएकोमा। अलराइट। ओके, नमस्कार, गुड इभिनिङ पलजी रे, अनिल लामाजीले। त्यसपछि नमस्कार, लभ फ्रम मणिपुर इन्डिया, रोहित काफले, हाई रोहितजी। नमस्ते सबैलाई फेरि वन्स अगेन। ओके, अहिले म चाहिँ जस्तो लकडाउन भइरहेको छ, सबैलाई थाहा छ होइन? सो मेरो म के गर्दैछु त्यो भन्नुपर्दा चाहिँ अहिले डेली घरमा बसिरहेको छु, फ्यामिलीसँग एकदमै क्वालिटी टाइम चाहिँ स्पेन्ड गरिरहेको छु। अनि त्यसपछि मुभीहरू हेरिरहेको छु होइन, मुभीको। अनि मेरो आफ्नो अपकमिङ मुभीहरूको हुन्छ नि स्क्रिप्टहरू पढ्दैछु, त्यही नै हो। थ्याङ्क्स फर रिडिङ माई मेसेजेस मिना निरोलाजी, इसाद ढकाल, लीलानाथ भुयालजी। ओके, धीरेन्द्र रावल को छिटो ल 1000जना पुग्दै हुनुहुन्छ है। 900 लगभग 890जना भइसक्यो, 910 भइसक्यो ल। सबैलाई फेरि पनि नमस्ते, म पल शाहको। टिकटक छैन, त्यो फलो गरेको फेक हो, मैले पल होला भनेर फलो गरेको थिएँ अरे। चाइनिज नेम हो कि कोरियन नेम हो, जापानिज नेम होला सायद। त्यही त, मेरो छैन, मेरो अफिसियल टिकटक आइडी चाहिँ छैन। सो नचुकिनु होला कोही पनि। म झापा कचन कलबाट भीमा घिमिरे। कचन कल भने कुन ठाउँ रहेछ त्यो? फर्स्ट टाइम सुने मैले। वाट्सअप ब्रो, केशव खड्का, आम गुड। दाई रे भानु जोशीले, हजुर भाइ फ्रम कीर्तिपुर। एन्ड नमस्ते पल सर, राजकुमार खड्काजी। ओके, पल दादा, आई एम सो ह्याप्पी टुडे आफ्टर 2 years हजुरलाई यसरी देखेको, विवेक देवकोटा। ओके, पल दादा म साउदीबाट हेर्दैछु, सान्मी। दादा हजुरलाई लाइभ आउनुहुन्छ कि भनेर वेटिङमा बसेको थियो, लाइभ आउनुभयो, धेरै खुसी लागेको छ पल दादा अरे। थ्याङ्क यू सो मच। मोटाउनु भएछ अरे अलिकति, खाएको लाग्दैछ। अलराइट, म हेटौँडाबाट सरिना बिएस डनाई। लट्स अफ लभ पलजी, आई एम योर बिगेस्ट फ्यान। प्रवीणा मैनाली, थ्याङ्क यू प्रवीणा, थ्याङ्क यू सो मच। ओके, र यो पेजको बारेमा अलिकति बोलौँ होइन। यो पेज चाहिँ नेपाली बाजे पेज चाहिँ अलिकति जस्तो यो हुन्छ नि सोसियल कुरामा चाहिँ अलिकति एक्टिभ भएको देखेँ मैले चाहिँ होइन। जस्तो यो पेजको मोटिभ चाहिँ अलिकति अर्कै छ कि, अलिकति नयाँ छ। किनभने जस्तो हामीले होइन यो सोसियल साइट्सहरू चाहिँ हामीले युज गर्छौँ, तर सही सदुपयोग गऱ्यो भने अब आफ्नो समाजदेखि राष्ट्रको लागि पनि हामीले चाहिँ केही राम्रो काम गर्न सक्छौँ भन्ने चाहिँ यसको धारणा छ। यो पेजको मोटिभ चाहिँ यो हो होइन। सो यो पेजले चाहिँ हुन्छ नि नेपालभरि जस्तो अब युथहरू हुन्छ, धेरै हजारौँ युथहरू हुन्छ, र उहाँहरूले यो पेज मार्फत र यो पेजको मेम्बर्सहरूले चाहिँ
एकदम सोसियल कामहरू गर्दै आउनु भएको छ। सो यसको लागि पनि सबै हुन्छ नि मेम्बर्सलाई थ्याङ्क यू सो मच गरिदिनु भएको छ तपाईँहरूले होइन। नेपाली हो नि त, नेपालीको मन ठुलो हुन्छ र नेपाली सहयोगी भावना पनि हुन्छ। सो एकदमै हामी सहयोग गरौँ एकअर्कालाई। नेपाली बाजेको बारेमा यही नै हो। र आज एउटा नयाँ कुरा भन्न जाँदैछु मैले। आज 2टा क्वेसन राख्नेछु मैले एकछिनमा तपाईँहरू सामु, मेरै फिल्म सम्बन्धी। तपाईँहरूलाई सायद थाहा छ त्यो क्वेसन पनि, त्यसको एन्सर थाहा छ तपाईँलाई। र जसले सबभन्दा पहिला एन्सर दिनुहुन्छ नि, जसले एन्सर लेख्नुहुन्छ कमेन्ट बक्समा, विशेष गिफ्ट ह्याम्पर छ, यो पेजले दिनेछ। यो पेजलाई चाहिँ सम्पर्क गर्नुहोला। मैले नाम लिएपछि त्यो उहाँले चाहिँ पहिलो चाहिँ के छ भनेपछि रिचार्ज कार्ड छ। फाइनेन्सियल के हुनुहुन्छ युजर्स उहाँहरूलाई चाहिँ रिचार्ज कार्ड छ। त्यसपछि अर्को एउटा चाहिँ स्पेसल गिफ्ट ह्याम्पर छ, त्यो चाहिँ पेजले नै दिनेछ। तपाईँहरू तयार हुने पर्नेछ। मैले चाहिँ अहिले एकछिनमा भन्छु तपाईँहरूलाई। मैले अलिकति एकछिनमा तपाईँलाई क्वेसन पनि भन्नेछु, सोध्नेछु। हेलो पल सर, के छ हाल? कहिले आउँछ अब मुभी? हजुरको न्यू लास्ट मुभी वेटिङ फर यो न्यू मुभी रे। ओके, नाम के थियो भाइ? सरी, सरोज। ओके सरोजी, मेरो रिलिज हुन लागेको मुभी चाहिँ म यस्तो गीत गाउँछु 2 थियो। तर यो कोभिड-19ले गर्दा चाहिँ हामीले फिल्म सार्नु पर्यो। अब यो कोभिड-19को यो सबै नर्मल भएपछि होइन, हामीले एउटा राम्रो रिलिज डेट चाहिँ हामीले लिएर आउनेछौँ। तपाईँहरूलाई थाहा हुनेछ, किनभने नयाँ गीत आउँछ, गीतको पछाडि पनि डेट हुन्छ। अब नयाँ ट्रेलर आउन सक्छ, त्यसपछि प्रोमो आउँछ। 2 चाहिँ हुँदै तर हुन पाएन। फिल्म चाहिँ 2 नम्बरी थियो। 2 नम्बरी फिल्ममा चाहिँ दयाहाङ दाई हुनुहुन्छ, म छु, त्यसपछि वर्षा रावतजी हुनुहुन्छ। सो र भोटनिस हिरोइन हुनुहुन्छ एकजना। चाहिँ मुख्य अभिनय छ। त्यो फिल्म चाहिँ सुटिङ हुँदै थियो। अब लगभग 10 to 15% सुटिङ भएको थियो, तर यही कोभिड-19ले गर्दा चाहिँ सुटिङ हुन पाएन, कम्प्लिट हुन पाएन। ओके, जोनै जेन्टल म्यान स्टे सेफ रे। थ्याङ्क यू जुनु प्रेतीजी। ओके पल्सी स्टे सेफ, थ्याङ्क यू। मिना महर्जन, अन्जु लिम्बू, हेलो दाई, सन्चै हुनुहुन्छ? सन्चै छु, बसिरहेको छु, घरमै छु। अस्तिको मैले दादा अरे सौरुकेसी, ए ल म भनिदिन्छु ल। ओके, म पनि आज नयाँ हो यो पेजको त होइन, पेजमा चाहिँ म नयाँ हो। सो पेजको एडमिनलाई, पेजको हुन्छ नि मेन मान्छेलाई म भनिदिन्छु नि त तपाईँहरूलाई। कतारबाट वाचिङ रे, ठकुरी सिंह विकास, हेलो विकास ब्रदर। ओके भर्खर ब्रेकअप भयो, के गर्ने होला? एनी सजेसन्स रे, विमल रेग्मीजीले। लाई हुन्छ विमलजी, स्टे ह्याप्पी होइन, स्टे सेफ, टेन्सन नलिनुहोस्। जे हुन्छ राम्रो हुनुको लागि नै भएको यो, त्यही भएर खुसी हुनुहोस् है विमलजी। दाइ क्याब खोल्नु न एकचोटि, क्याब लाउँदा कस्तो कस्तो लाग्यो अरे। सचित राज सेठाईले। ओके, क्याब खोल्ने है त, क्याब अलिक कपाल बिग्रियो। ओके, दाइ अलिक साह्रो बोल्नु सुनेन छैन रे, हो र? ओके, ठुलै बोलिरहेको छु म त, साह्रै बोलिरहेको छु। हाई सर, आई एम प्रेम लामु फ्रम दार्जिलिङ। हाई प्रेमजी। जय नेपाल पल सर, ए सरी, जय नेपाल पल्सा फ्यान क्लब बिरगन्ज, निरज पटेल। हेलो निरज, के छ? बिरगन्जमा छौ, स्टे सेफ, आफ्नो केयर गर्नु। दाइ मलाई फिल्म खेल्न मन छ, के गर्नु पर्ला? सपोर्ट मी प्लिज रे, अभिषेक श्रेष्ठ। छैन, एक्टिङहरू सिक्नुहोस्, एक्टिङ राम्रो गर्नु ट्राई गर्नुहोस्, अनि ट्राई गर्नुहोस्। अनि तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ मेहनती हुनुहुन्छ भने 100% तपाईँ सक्सेस हुनुहुन्छ, त्यही लाग्छ। चस्मा लगाउनु पर्यो रे।
भित्र छु, घरभित्र कसरी लाउने चस्मा? अलवेज माई हार्ट, बसन्त ढकालजी, थ्याङ्क यू बसन्त। ओके, राइट 5:30 हुन थाल्यो। सो मैले तपाईँलाई क्वेसन गर्छु है, एकछिनमा क्वेसन गर्छु। द पल्स आई युज टु सी एन्ड टुडे इज मोर देन 20 kg डिफ्रेन्ट है, हो र? ओके दाइ, हामीलाई चाहिँ फिल्म क्षेत्रमा छिराउनु मिल्दैन अरे अरुण शर्माजीले। तपाईँ जस्तो बन्न धेरै अरे। ओली फ्रम तुलसीपुर, हाउ इज योर लकडाउन डेज गोइङ अन फतेमानजी? अनि त्यसपछि शिव पल दाजु, यसपालि भेट्ने ठुलो थियो हजुरसँग, तर भेट्न पाएन, सो सरी दाजु, नेक्स्ट फिल्ममा भेट्ने ट्राई गर्नेछु, मिस यु रे। ठिक छ, अब फिल्म रिलिज हुँदैछ होइन, अब यो लकडाउन पछि त रिलिज हुन्छ नै, यो लाइफ नर्मल भएपछि। सो त्यस बेला भेटौँला हामी। रुकुम काण्डको बारेमा के भन्न चाहनुहुन्छ आयाङ्का फुयालजीले? दोषीलाई कारबाही होस् होइन, अब सत्य के हो त्यो छिटै नै सरकारले पत्ता लगाओस् र न्याय पाउनेले न्याय चाहिँ पाउनै पर्छ, छिटोभन्दा छिटो होइन, र दोषीलाई कारबाही होस् भन्न चाहन्छु, त्यही नै हो। हजुरलाई त्यो हेड ब्यान्ड लगाएको एकदम शोभा अरे, थ्याङ्क यू सौरु केसी। हेड ब्यान्ड चाहिँ पछि लाउँला। लट्स अफ लभ फ्रम जापान, अफु पौडेल। ओके, थ्याङ्क यू मताने। ज्ञानी पलजी नमस्कार। ब्लोन नमस्ते। कृष्ण माया दामी हजुर, मालदिप्स घट्यो है बाट लाइभ हेर्दैछु। ओके, राजेन्द्र गैरी मालदिप्समा कस्तो छ मालदिप्स? मलाई एकदम आउनु मन छ मालदिप्समा पनि, पछि भेटौँला हामी इफ आयो भने। अरे वाह ह्यान्डसम मेरो पल शाह दादा, एउटा पल शाहको आइडी हजुरको कि कोही अरूले हजुरको नेमले चलाइरहेको छ? हामी हजुरको ठुलो फ्यान हो त। अरे मेरो पेज चाहिँ एउटा मात्रै छ होइन, पल शाह भन्ने पेज छ एउटा मेरो अफिसियल पेज। त्यसपछि मेरो आफ्नो अफिसियल अकाउन्ट चाहिँ पूर्ण विक्रम शाह छ, र त्योभन्दा बाहेक अरू सयौँ छ अरू पेजहरू, अरू अकाउन्टहरू, त्यो सबै फेक हो। सो नझुकिनु होला भन्न चाहन्छु। जमुना घिमिरे, झन्डै पल शाह एक्टर हुने भएछ, इफ टिचर भएको भए त सबैले पल्सर भनेर भन्थ्यो होला है रे। हो नि, पल्सर भनेर त्यो बाइक हो कि म थाहै हुन्थेन। बाबु राजा, आई एम फ्रम दाङ रे, त्रिभुवन पौडेल रे। हेलो नमस्ते दाङ। इन द नेपाली फिल्म इन्डस्ट्री वान अफ द बेस्ट एक्टर इन इज पल किङ टप रे, एङजी शेर्पा। ओके अलराइट, अब चाहिँ 5:30 भइसक्यो। तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु मैले चाहिँ, रेडी हुनुहोस् है। र मैले अहिले फेरि भनिसकेँ तपाईँहरूलाई, अहिले चाहिँ 2.3 हेर्दै हुनुहुन्छ। सो म दुईवटा क्वेसन राख्छु होइन। पहिला एउटा क्वेसनको आन्सर पाए उहाँको नाम चाहिँ पिक गर्छु, जसले छिटो एन्सर दिनुहुन्छ, जसले छिटो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्छ। उहाँको क्वेसन पनि त्यसरी हार्ड छैन, किनभने मेरै बारेमा हो। मैले चाहिँ हुन्छ नि, म खेलेको मुभीको बारेमा र मेरै अबाउट मी नै हो, त्यो केही छैन त्यो हार्ड कुरा चाहिँ। सो क्वेसन गर्नेछु र तपाईँहरूले काउन्ट डाउन हुन्छ नि एउटा चाहिँ दिनेछु। सो 1 2 3 पछि तपाईँले एन्सर दिनुपर्ने छ। त्यसपछि जसले छिटो एन्सर दिनुहुन्छ उहाँलाई रिचार्ज कार्ड छ उपहारमा, प्राइजमा। त्यसपछि पेजले चाहिँ, नेपाली बाजे पेजले तपाईँहरूलाई गिफ्ट ह्याम्पर दिनुहुन्छ। सो रेडी हुनुहोस् तपाईँहरू एकजनै, एकदमै रेडी हुनुहोस्। वेलकम टु मालदिप्स, माई बेस्ट एक्टर। थ्याङ्क यू। म हेर्दैछु है, प्लिज म जसको कमेन्ट देख्छु। ओके, अनि पनि पल्सा अरे दाइ, तपाईँ हेरेको तर आज आफै लाइभ आउनु भएको खुसी लाग्यो दाइ रे। थ्याङ्क यू गङ्गाराज राईजी। दाङ मात्रै नमस्ते हो, प्युठान चाहिँ होइन रे। सबैलाई प्युठानको यसोको माया पुनमा गर्छ हुनुहुन्छ होइन।
ओके, नेपालभरिको 77 जिल्लाको सम्पूर्णलाई नमस्ते, मेरो 2 हात जोडी। सबैलाई धेरै माया, धेरै हुन्छ नि अब तपाईँले माया गर्नुभएको छ, मलाई सपोर्ट गर्नुभएको छ, मलाई आशीर्वाद दिइराख्नुहोस्, राम्रो गरौँ, मैले राम्रो होस् मेरो, होइन, सबैको, हामी सबैको राम्रो होस्। ओके, ल, को रेडी हुनुहुन्छ मेसनको लागि? ह्यान्डसम हुनुको राज खुलाइदिनु पर्यो, जनता जान चाहन्छन् रे पेमा गुरुङ। ह्यान्डसम हुनुको राज के छ? तपाईँहरूको सबैको मायाले गर्दा होला, धेरै माया गर्नुहुन्छ तपाईँहरूले यसकै लागि। अलराइट, ओके, ल, अब चाहिँ को जना रेडी हुनुहुन्छ मलाई एकचोटि कमेन्ट गर्नुहोस्, होइन। तपाईँहरू रेडी भएको मलाई थाहा पाउनु पऱ्यो, अनि म क्वेसन गर्छु एउटा, फर्स्ट क्वेसन, त्यसको। ओके, हेलो, नमस्कार, वेयर आर यु फ्रम रे? आई एम फ्रम काठमाडौँ, बङ्गाली हिरो। थ्याङ्क यू। यी प्रिय नायक पाल, उहाँको नाम चाहिँ वसन्तराज कार्की रहेछ। ओके, अलराइट, को रेडी हुनुहोस्, म तपाईँहरूलाई क्वेसन गर्न जाँदैछु। ओके, ल, रेडी हो भएको भए चाहिँ रेडी लेख्नुहोस् है त। ओके, वसन्त ढकाल रेडी, मोती राई पर्फेक्ट हिरो, गड ब्लेस यू, थ्याङ्क यू मोतीजी। पेमा गुरुङ रेडी, ज्ञान प्रसाद घिमिरे, यु आर रियली ग्रेट पर्सन, पुलजी थ्याङ्क यू। ओके, मोटो हुनुभएछ पल दाइ, हजुर। अलिकति मोटो भयो कि, तर त्यस्तो धेरै मोटो भएको छैन, हेल्दी भयो होला, होइन, अलिकति। अलराइट, जसको एन्सर, ओके, हेलो, हाउ आर यु? अलराइट, स्टे सेफ दादा, सरकेसी, थ्याङ्क यू। ओके, अब चाहिँ म क्वेसन गर्न जाँदैछु, सिम्पल छ, धेरै गाह्रो छैन, तर रेडी हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन। ओके, आजको पहिलो क्वेसन छ, दुईवटा क्वेसनमा एउटा क्वेसन गर्न जाँदैछु, रेडी भएर बस्नु होला। सबभन्दा पहिला जसको कमेन्ट आउँछ, जसको एन्सर आउँछ, म उसकै नाम पिक गर्नेछु र उहाँहरूले पनि हुनेछ उपहार नेपाली भाषाको तर्फबाट। सो त्यो प्राइजको लागि रेडी हुनु होला, रेडी, ओके, यस, रेडी, ओके, अलराइट। ओके, पूजा रेडी पनि रेडी हो। म क्वेसन गर्न जाँदैछु, त्यो क्वेसनको एन्सर जसले हुनुहुन्छ उहाँलाई चाहिँ आज विशेष पुरस्कार छ, नेपाली बाजीको पेजले दिँदैछ। ओके, ल, पूजा पनि लाइभमा हुनुहुन्छ, पूजा शर्मा, अलराइट। र अब चाहिँ म क्वेसन गर्न जाँदैछु, क्वेसन नम्बर 1। म यस्तो गीत गाउँछु 2 मुभी फिल्म लाग्दै थियो, होइन, त्यो फिल्म कहिले लाग्दै थियो, डेट बताउनुहोस्, र त्यो फिल्मको हिरोइन हाम्रो पूजा शर्माको नाम के थियो फिल्ममा चाहिँ। ओके, र तपाईँको अब आन्सर दिने पालो चाहिँ रेडी है त। अब मैले काउन्टडाउन दिन्छु, सो ओके, 1, 2 एन्ड 3 गो। यस्तो गीत गाउँछु 2 को रिलिज डेट कहिले थियो र पूजा शर्माको नाम चाहिँ के थियो फिल्ममा चाहिँ? राइट, ओके, आउँदैछ एन्सर। र एन्सर आइसकेको छ, होइन, एन्सर आइसकेको छ। ओके, एन्सर आइसकेको छ। एन्सर चाहिँ सबभन्दा पहिला दिनुभएको छ मणि गुरुङ हुनुहुन्छ, फागुन 30 छाया भन्नुभएको छ, एकदम राइट एन्सर। मणि गुरुङजी तपाईँ सम्पर्क गर्नुहोला, यो पेजलाई इनबक्स गर्नुहोला, सो उहाँहरूले तपाईँलाई विशेष उपहार दिनुहुन्छ। केशव भण्डारजीले फागुन 27 भन्नुभएको छ, त्यो रङ थियो। अनि छाया मात्र भन्नुभएको छ कतिले फागुन 29 मात्र भन्नुभएको छ, अनि फागुन 27 छाया भन्नुभएको छ रश्मिता बस्नेतजीले, फागुन 23 र 30 छाया भन्नुभएको छ वसन्त ढकालजीले, फागुन 30 भन्नुभएको छ मोती राईले, सबैले अस्मित विक्रम छेत्री फागुन 30 छाया,
आन्सर राइट थियो अस्मित, तर अलिकति रङ भयो, लेट भयो तिमी चाहिँ। र पूजा शर्माजीले पनि भन्नुभएको छ फागुन 29 अनि छाया। फागुन 29 हो र छाया? फागुन 29 हो र? फागुन 30 होला। ओके अलराइट। सो मणिजी तपाईँ नै विनर हुनुभएको छ। सबभन्दा पहिला तपाईँले एन्सर दिनुभएको छ फागुन 30 छाया भनेर। सो मणिजी तपाईँलाई बधाई छ। तपाईँले चाहिँ डाइरेक्ट चाहिँ इनबक्स गर्नु होला नेपाली बाजेलाई, र तपाईँहरूलाई विशेष उपहार दिनुहुन्छ। अलराइट। र सेकेन्ड क्वेसन छ मेरो। अब सेकेन्ड क्वेसन चाहिँ फेरि रेडी भएर बस्नु ल। अब यसको एन्सर आइसक्यो मलाई, र विनर पनि चुज हामीले गरिसक्यौँ। छाया फागुन 29 भन्नुभएको छ। फागुन 29 हो र? माई फेभरेट हिरो। थ्याङ्क यू। पूजाले पनि फागुन 29 भनेपछि मै झुकेँ। फागुन 30 जस्तो लाग्छ मलाई। कमलेश यादवजी फागुन 30 छाया। यस यु आर राइट, बट अलि लेट भयो तपाईँ चाहिँ। छाया अनि फागुन 30 गते लेट हुनुभयो तपाईँहरू। पूजा शर्मा हारे। रिलिज चाहिँ थाहा थियो दादा, कहिले सञ्चालित हुन्छ थाहा भएन दादा रे प्रकाश साउदजीले। प्रकाश अब रिलिज कहिले हुन्छ त्यो थाहा छैन। यो आफ्टर लकडाउन होइन, यो अलिकति लाइफ नर्मल भएपछि हुन्छ। तर पहिला चाहिँ फागुन 30 गते थियो। ओके अलराइट। ज्ञानदीप थापाजीले पूजा शर्मालाई रिप्लाई गर्नुभएको छ 29 कि 30 हो भनेर। सो 30 हो ज्ञानदीपजी, तपाईँले क्वेसन गरेको राम्रो हो। आई मिस यु रे अनिलजीले। ओके हेलो पूजा विष्णु एनपिआई कति लेट आएको मेरोमा अरे सरुकेसी। ओके र दुईवटा क्वेसन मैले गर्छु भने तपाईँलाई एउटा क्वेसन गरिसकेँ। कस्तो आएको छ मेरो भोइस, कस्तो आइरहेछ, अडियो साउन्ड कस्तो आइरहेछ, भिडियो कस्तो आइरहेछ मलाई भन्नु होला। नेक्स्ट क्वेसन रे विपन श्रेष्ठजीले। एकदम रेडी भएर बस्नु होला है, एकदम रेडी भएर बस्नुहोस्। ओके पोखरा वेटिङ रे। ओके कपाल धेरै मिलाइराख्नु पर्दैन, ह्यान्डसम हुनुहुन्छ अरे रनिता। हस् बानी परेको कपाल यस्तो गर्ने कि लामो कपाल भएपछि बानी पर्दो रहेछ कि आफै हात जाँदो रहेछ। माई फेभरेट एक्टर तपाईँको र पूजाको लभ परेको हल्ला छ त जनता जान चाहन्छन् रे सापकोटा कपिलले। छैन, हामी साथी हो, एकदम मिल्छौँ, हामी मिल्ने साथी हो। ओके रश्मिता बस्नेजी रेडी रे। ओके रेडी। सुड बी लाइभ टुगेदर रे नेक्स्ट टाइम हामी है। दिजु लभली कपाल पल्दा एन्ड पूजा दिजु नेपाली फिल्म इन्डस्ट्री रे बसन्त ढकालले। त्यही त बसन्त होइन। फागुन 30 गते पो हो त, मै झुकेँ त। पूजाले पनि 29 भन्छ, सबैले 29 भइरहेछ त्यहाँ, के हो भनेर। सो म भन्न जाँदैछु, रेडी भएर बस्नु होला। एन्सर चाहिँ मैले 1 2 3 भनेपछि दिनु होला है, किनभने फेरि हतारमा क्वेसन गर्ने बित्तिकै अलिकति हुन्छ नि, अलिक जान्नेले छिटो देन कसैको नेट स्लो होला के होला। सो अब तपाईँको एन्सर 1 राइट। र मेरो नेक्स्ट क्वेसन छ, मेरो पहिलो फिल्म कुन हो म भन्दिनँ किनभने सबैलाई थाहा छ। 9/4 9/4 मुभीमा 3 जनाले डेब्यु गर्नुभएको थियो। र त्यो 3 जना मध्ये चाहिँ तपाईँलाई एकछिनमा फेरि रोक्छु, म तपाईँलाई फेरि भन्नेछु एकछिनमा। सो एकछिनमा क्वेसन कमेन्ट पढ्छु। अलराइट। पल ब्रदरको मुखारबिन्दुबाट एउटा गीत पनि सुन्न सकिएला कि नसकिएला रे प्रितम गौतमजी। नेक्स्ट क्वेसन भन्नुभन्दा पहिला तपाईँलाई एउटा सानो गीत गाउँछु यता, त्यसो भए भनिहाल्नु भयो। तिम्रो घरको वरिपरि आए घरि म बसेको
त्यसै हो र भन त्यसै हो अहिलेलाई यही नै हो र म पढ्दैछु कमेन्ट lots of possibilities to have a great actor in Nepali film industry. You prove it and shall always proves in the days to come. Okay, thank you, Farindra Thapaji. Okay, त्यसपछि एकछिन all right. आलाबु दिदु पूजा शर्मालाई आलाबु दिदु बिन्ता दिताल पूजाजीको रङ एन्सर सब हाँस्दैछ है पूजा अलराइट एकछिन म पढ्दैछु ओके अब चाहिँ म तपाईँहरूलाई क्वेसन सोध्न जाँदैछु तपाईँलाई थोरै हिन्ट दिइरहेको थिएँ मैले अघि चाहिँ ओके अहिलेसम्म हामीसँग 2.8K भ्युवर्स हुनुहुन्छ लाइभमा जोडिनु भएको छ सबैलाई फेरि पनि नमस्कार नेपाली बाजे च्यानललाई नेपाली बाजे पेजलाई चाहिँ लाइक गरिदिनु होला सपोर्ट गर्नु होला यो पेजलाई एकदम पेजले हुन्छ नि सोसियल कामहरू गर्दै आएको छ र नेपालभरि हुन्छ नि हजारौँ हुन्छ नि मेम्बर्सहरू हुनुहुन्छ युथहरू सबै एकदमै हुन्छ नि युथहरू हुनुहुन्छ सो एकदम राम्रो काम गरिरहेको छ यो नेपाली बाजी पेजले जस्तो यो अब बाढी पहिरो गएको बेला पनि भूकम्प गएको बेला पनि साथै हुन्छ नि बेसहाराहरूलाई सहारा दिनेदेखि लिएर अहिले यो लकडाउनको बेला पनि उहाँले धेरै सोसियल कामहरू गर्नुभएको छ यसको लागि फेरि पनि नेपाली बाजेको होल मेम्बरलाई थ्याङ्क यू र बधाई छ यस्तै काम गर्दै जानुहोस् सपोर्ट गर्दै जानुहोस् निमुखाहरूलाई बेसहाराहरूलाई सहारा बनेर आएकोमा हाम्रो पल ब्रोको हाम्रो कमेन्ट पनि भन्नु न पल ब्रो तुलसी गिरिजी भने थ्याङ्क यू अरे हजुर मेरो फेभरेट हिरो हुनुहुन्छ ओके रेडी है त अब 2.8 हुन्थ्यो 2.6 हुनुभएछ अलिक घट्नुभएछ 200 र मेरो सेकेन्ड क्वेसन छ होइन मेरो फर्स्ट फिल्म कुन थियो मैले भन्दिनँ किनभने सबैलाई थाहा छ 9/4 थियो र 9/4मा 3 जना एक्टर्सले डेब्यू गर्नुभएको थियो को रियल नेम होइन कि 3 जना एक्टर्सको नाम के थियो नेम के थियो र तपाईँको टाइम सुरु हुन्छ 1 2 3 अब ओके एन्सर दिनुहोस् है डेब्यू गरेको 3 जना एक्टर्सको फिल्ममा नाम के थियो फिल्ममा 9/4मा चाहिँ फिल्मी नेम के थियो एज अ इनसाइडर एन्ड थ्याङ्क यू रियली थ्याङ्क यू सो मच रजनी श्रेष्ठजी ओके एन्सर आएको छैन अझै एन्सर आउँदैछ ओके अलराइट र मेरो क्वेसन थियो 9/4मा दिएको एक्टर्सहरू 3 जना हुन्थ्यो र उहाँहरूको फिल्ममा नाम के थियो ओके एन्सर आउँदैछ आइसक्यो क्या सायद पक्ने अलराइट धेरैको आयो तर फर्स्टमा हेर्दैछु म कसको आयो भनेर फर्स्टमा आउँदैछु धेरैले भन्नुभएको छ पल वर्षा आँचल भन्नुभएको छ पाउने त्यो होइन आँचलको पल्दाको निर अञ्जना ओके यो ठिक हो तर फर्स्टमा को हुनुहुन्छ हेरौँ सही मेलिना श्रेष्ठले चाहिँ निर आँचल शिशिर भन्नुभएको छ शिशिर होइन ओके किनभने शिशिर भनेको त बाबुको नाम हो सो उहाँको डेब्यू थिएन यो
र वर्षाले गरेको थियौँ। वर्षा राउत, आचल शर्मा र फल्साले डेब्यु गर्नुभएको थियो। ओके, पेमा गुरुङ, निर, आचल, अञ्जना। ओके, र त्योभन्दा माथि छ रश्मि राई, रश्मि एन्ड अञ्जना भन्नुभएको छ। सो त्योभन्दा माथि छैन होला सायद। वाट क्यान यु से? ओके, पललाई कल मी, पूजालाई कलमा लाम्ने। ओके, सो ओके, सबभन्दा फर्स्ट कमेन्ट रहेको छ रश्मिता राईको। ओके, कङ्ग्रेचुलेसन्स रश्मिता राई, तपाईँकै एन्सर आएछ सबभन्दा पहिला। सेकेन्डमा हुनुहुन्छ पेमा गुरुङ, निर, आचल, अञ्जना भन्नुभएको छ। पेमालाई पनि थ्याङ्क यू। त्यसपछि सरस्वती शर्मा, वर्षा राउत, पल्सा। त्यो त रियल नेम भयो, तर फिल्मी नेम सोधेको थिएँ मैले चाहिँ। वर्षा राउत, आचल शर्मा एन्ड पल। अलराइट, सो विनर हुनुहुन्छ रश्मि राई। रश्मि राई, बधाई छ तपाईँलाई। तपाईँकै नाम छ, तपाईँको कमेन्ट छ सबभन्दा फर्स्टमा। सो तपाईँलाई बधाई छ। तपाईँले चाहिँ नेपाली बाजेलाई इनबक्स गर्नुहोस् र गिफ्ट ह्याम्पर पाउनुहोस्, र पाएपछि मेसेज गर्नु होला तपाईँले। सो सबैलाई थ्याङ्क यू सो मच, यति राम्रो कमेन्ट गरिदिनु भयो होइन, यति राम्रो आन्सर गरिदिनु भयो। ओके, रितेश घिमिरेले ल। अलराइट, अब चाहिँ छुट्टिनु पर्ने हुन्छ। सो कसरी बसिराख्नु भएको छ, आफ्नो स्टे सेफ, तपाईँले आफ्नो केयर गर्नु होला, आफ्नो फ्यामिलीको केयर गर्नु होला, राम्रोसँग बस्नु होला। अब परिवारमा नजानु होला, सबैलाई थाहा छ यो होइन। गर्ने आफूलाई, आफ्नो फ्यामिलीलाई कसरी केयर गर्ने, आफ्नो समाजलाई, आफ्नो सोसाइटीलाई कसरी केयर गर्ने सबैलाई थाहा छ। सो केही भनिराख्नु पर्दैन। अब आफैलाई बचाउनुहोस् भन्न चाहन्छु, किनभने डे बाई डे अब हुन्छ नि रोगीहरू बढ्दै हुनुहुन्छ। सो निको पनि हुनुभएको छ, त्यो पनि राम्रो एउटा कुरा हो। जति रोगी बढ्दै हुनुहुन्छ त्यति नै निको भएर घर फर्किँदै हुनुहुन्छ। यसको लागि पनि एकदम त्यस्तो आत्तिनुपर्ने केही छैन, तर हामी चाहिँ नि अब अलिकति अवेर चाहिँ हुनुपर्छ यसको लागि। अलराइट, र यति नेपाली बाजे पेजलाई लाइक गरिदिनु होला। नेपाली बाजे पेज एउटा राम्रो हुन्छ नि, अब राम्रो युथहरू मिलेर हजारौँ हुनुहुन्छ नेपालभरि। सो यो पेजलाई एकदमै राम्रोसँग लाइक गर्नु होला। र यो युथहरूलाई चाहिँ मैले एकदमै फेरि पनि बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु, राम्रो काम गरेकोमा, राम्रो कार्य गर्नुभएको छ सम्पूर्णले। र आजको विनर, आज जो विनर हुनुभएको छ उहाँहरूले इनबक्स गर्नु होला नेपाली बाजे च्यानललाई, र गिफ्ट ह्याम्पर पाउनु होला। र के थियो, एउटा मैले भनिसकेँ, एउटा चाहिँ रिचार्ज कार्ड थियो होइन, तपाईँहरूले दुईजनाले पाउनुहुन्छ। आफ्नो नम्बर के हो, एनटिसी हो कि एनसिएल हो, त्यो भन्नु होला। त्यसपछि अर्को गिफ्ट ह्याम्पर के छ त्यो पनि मलाई भन्नु होला। ओके, र यति भन्दै बिदा हुन चाहन्छु। ओके, एन्सर अझै आइरहेछ। थ्याङ्क यू सबैलाई, थ्याङ्क यू सबैलाई। ओके, लट्स अफ लभ फ्रम न्युजिल्यान्ड। हेलो पल दाई, नमस्कार, म दाङबाट रे। ओके, काशीफुन अनु शाह सर, म हजुरको बिग फ्यान, म इन्डिया आसामबाट हेर्दैछु, नेपाल गएको बेला सपना छ मलाई। थ्याङ्क यू अनु ताङलुवा राईजी, नेपाल आउनुहोस् भेटौँला। थ्याङ्क यू। र नेपाली फिल्मलाई माया गर्नुहोस्। इन्डियामा, इन्डिया सिक्किम, इन्डियादेखि दार्जिलिङदेखि धेरै मेसेज आउँछ, धेरै नेपाली फिल्महरूलाई माया गर्नुहुन्छ, नेपाली मटेरियललाई माया गर्नुहुन्छ होइन, जस्तो म्युजिक भिडियोदेखि लिएर सबैलाई थ्याङ्क यू फेरि पनि। ओके, त्यही हाम्रो कमेन्ट चाहिँ तपाईँकोमा देखाउँदैन हो रे, बाफ्रे धम्की दिनुभयो क्या। विशाल भट्टराईले देखायो, विशाल देखायो, कमेन्ट देखायो, मलाई बल्ल देखायो। टाइम सकियो र हजुरको रे, ठकुरी ज्योतिषीले। टाइम 6 बजी हुँदैछु बाई साइन अप हुनलाई। ओके, अलराइट। निर, आचल, अञ्जना, मौसम, चम्पा हम्पे। त्यही त अलिकति लेट हुनुभयो तपाईँ चाहिँ, एन्सर चाहिँ राइट नै हो, एकदमै राइट हो।
पूजा शर्माको भनाइ मलाई याद आयो, पल्सा शर्माको हुन्छ तर थाहा छैन कुन शर्माको आँचलको नहुने भएपछि बाँकी। मणि गुरुङ। ओके, आन्सरहरू चाहिँ स्मृति पोखरेल। कमेन्ट्स नै पढ्छेन हजुरले रे। पढे स्मृति पोखरेल जी, पढे। न्युजिल्यान्डमा पनि लाउनु पर्छ नेपाली मुभी प्लिज है रुनीजी, तपाईँहरूले पहल गर्नुहोस् न। त्यहाँ नेपाली समाज सोसाइटी, त्यहाँ नेपाली सोसाइटीहरूलाई चाहिँ एनआर सोसाइटी त्यहाँ के हुनुहुन्छ नि त्यहाँ, सो उहाँहरूसँग सल्लाह गर्नुहोस् नेपाली फिल्म कसरी, तपाईँहरू दर्शकहरू कसरी हुन्छ नि भेला भएर चाहिँ मुभी हलसम्म मुभी थिएटरमा जाने त्यो सल्लाह गर्नुहोस् र आउँछ पक्का। नेक्स्ट टाइम पनि लाइभ आउनुपर्छ है दादा अरे धीरेन्द्र रावलले। हस् म ट्राई गर्छु आउन। फ्युचर महेशजी थ्याङ्क यू महेश दाई। हृदयदेखि नै धेरै धेरै धन्यवाद यो साथ अनि मायाको लागि नेपाली बाजे। सूचना शर्मा। स्टे सेफ स्टे होम रन्जु मगर। माई फेभरेट एक्टर मनोज ठकुरी थापा। मैले कतिको कमेन्ट्सहरू पढ्न पाएन होला, यसको लागि सरी, किनभने अब मैले कसको पढ्छु कसको पढ्दैन थाहा भएन। थ्याङ्क यू सो मच पलजी फर यो प्रिसियस टाइम टु अस नेपाली बाजे टिम रे। थ्याङ्क यू दिवस प्रस्तिकजी, थ्याङ्क यू मलाई पनि तपाईँको पेजको एउटा मेम्बर बनाइदिएकोमा, मेम्बर हुन पाएकोमा मलाई खुसी लागिरहेछ। तपाईँहरू सम्पूर्ण युथहरू सँगसँगै म पनि तपाईँहरू सँगसँगै तपाईँहरूको एउटा पार्ट बन्न पाएँ, यसको लागि थ्याङ्क यू तपाईँहरूलाई पनि। ओके, हो र लकडाउनमा बसेर मोटाउनु भएको जस्तो छ है रे। मोटाउनु भएको होला है, अलि लाग्यो होला सायद भने। तर हजुरले मेरो मेसेज एसपिएन शर्मा भनेको सपना शर्मा होला सायद। सपनाजी मैले पढेँ तपाईँको मेसेज। राइट, हाम्रो आउँछ कि नै दादा हजुर रे। धीरेन्द्र रावल आयो, कमेन्ट आयो। चाहिँ पढ्नु भएन रे। कविता रेग्मी पढेँ है। सुमन भुषाल थ्याङ्क यू। दाजु नमस्कार, दाजु नमस्कार, आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? लकडाउन कस्तो हुँदैछ? हजुरले सहयोग गरेको देखेर निकै खुसी छु रे। विपिन आचार्य थ्याङ्क यू। चलिरहेछ, लकडाउनमा घरमा बसिरहेको हामी। रितेश किन नपठाएको रे? नपठाएको कसलाई पढे है। नमस्कार पल दादा, सन्चै हुनुहुन्छ? कसरी बिछान नि लकडाउन हजुरको? यसरी बितिरहेको यसरी नजिक भएर बसिरहेको छु अनि मुभीहरू हेरिरहेको छु, फिल्मको स्क्रिप्ट पढिरहेको छु, त्यही नै हो। ओके, हेलो पल दादा, आई एम अ बिग फ्यान। कस्तो भेट्न मन छ अनि अर्कोचोटि पनि लाइभ आउनुपर्छ। आई लभ यू रे। थ्याङ्क यू अश्लेषा श्रेष्ठजी। पूर्णिमाको चन्द्रमालाई सङ थोरै गाउनु रे, मदन चामलिङ। मलाई चाहिँ एक लाइन है त। पूर्णिमाको चन्द्रमालाई लाग्न थाल्यो, कहिले काहीँ तिम्रो माया शङ्का ल्यो। पूर्णिमाको चन्द्रमालाई। ओके, जस्ट ट्राई गरेको। ओके, मेरो नेम लिनुस् न, श्रेष्ठ। पूर्णदाई नमस्ते रे। राजकुमार जी नमस्ते। कमेन्ट पढ्न पाउनु भएन, दुःख लाग्यो रे। रितेश घिमिरे फेरि 3-4 पटक नाम लिइसक्यो तपाईँको त। रितेश घिमिरेजी के गर्दै बिताउँदै होइसिन्छ नि रे। स्मित पोखरेलले
घरै बसिरहेको छु, फ्यामिलीसँग टाइम दिइरहेको छु होइन, फ्यामिलीसँग बसिरहेको छु। अनि अनि आफ्नो नजिकको साथीहरूसँग बोल्दैछु यसरी, त्यही नै हो। हेलो पल दाइ, नमस्ते। इन्स्टाग्राम फेसबुकबाट हेर्दैछु, राम्रो छ, सफलताको शुभकामना व्यक्त गर्दैछु। शिव महतजी, थ्याङ्क यू शिवजी, थ्याङ्क यू। लभ यू फ्रम महेन्द्रनगर, थ्याङ्क यू महेन्द्रनगर। एकदमै सेफली बस्नु होला त्यहाँबाट। नि इन्डियाबाट अहिले धेरै हुन्छ नि हजारौँ मात्रामा चाहिँ नेपाल राख्नु भएको छ। अस्ति पनि न्युज देखाएको थिएँ मैले, त्यहाँ हुन्छ नि क्वारेन्टिनमा पनि नबसेर हुन्छ नि चेक नै गर्नु भएको छैन, राम्रोसँग चेक नगरिकन उहाँहरूले चाहिँ हुन्छ नि यो नेपालमा छिरिराख्नु भएको छ। सो एकदमै आफूलाई बचाउने बेला हो यो, घर होला भन्न चाहन्छु। र सबैलाई के भन्न चाहन्छु भने आफ्नो गाउँठाउँमा आफ्नो सोसाइटीमा चाहिँ कोही नयाँ मान्छे देख्नुभयो, कोही नयाँ मान्छे आएको देख्नुभयो भने तुरुन्त पुलिसलाई या त्यहाँको स्थानीयको मेन मान्छेलाई टेस्ट गर्नु होला छिटै नै होइन, किनभने बाहिर आएपछि के हो कस्तो थाहा हुन्न। सो प्लिज यो चाहिँ तपाईँहरूले मेरो कमेन्ट देखाउँदैन र अरे फेरि कसले धम्की दिनुभयो मलाई। ओके, माथि गइसकेको छु ल। ओके, अब चाहिँ म बिदा माग्न चाहन्छु। मेरो मेसेज किन नपढिसकेको पल राजा, लट्स अफ लभ रे सोक्सेरा, पढे मेसेज, थ्याङ्क यू। मानबहादुर सिक्देल, खै दादा हाम्रो त कमेन्ट पनि पढ्नु भएन त दाजु मैले। र अब चाहिँ यति नै म हुन्छ नि स्टप गर्न चाहन्छु, किनभने अब 6 बज्न थालिसक्यो। थ्याङ्क यू सो मच अहिलेसम्म मसँग लाइभमा बस्नुभयो, यसको लागि मुरी धन्यवाद। र पछि पनि म आउनु कोसिस गर्नेछु, आउने प्रयास गर्नेछु लाइभमा। स्टे सेफ, स्टे होम अनि स्टे हेल्दी। नमस्ते नेपाली बाजेलाई लाइक गर्नु होला, थ्याङ्क यू।